संग्राम जनप्रतिनिधि को यह विशेष अंतर संवाद कार्यक्रम में यहां स्वागत है। म प्रकाश गेवाली मेरे साथ में मेरा सहकर्मी विनोद श्रेष्ठ र सुजन पंडित दर्शकवृन्द र रेडियो भनकामना सुनेर बसिरहनु भएका हाम्रा समादरणीय श्रोतावृन्द, रेडियो र टेलिभिजनका इतिहासमा पहिलो पटक हामीले यी र यस्ता कार्यक्रमहरू तपाईँहरूमा प्रस्तुत गर्ने जमरको प्रयास गरिराखेका छौँ। चितवनको इच्छा कामना गाउँपालिका, यो एकमात्र गाउँपालिका हो चितवनको, यसको निकै व्यस्त बजार मुगलिन हो। देशको जुनसुकै कुनामा जानका लागि पनि, जुनसुकै क्षेत्रमा यात्रा गर्ने व्यक्ति पनि सायदै मुगलिन बजार नभएर जान सकिँदैन। त्यस कारणले गर्दा पनि यो निकैको चर्चाको ग्रामीण भेगको सहर हो मुगलिन बजार। दर्शकवृन्द, यही क्षेत्रबाट आज हामीले इलेक्सन एक्सप्रेसको विशेष अन्तर्सम्वाद महासङ्ग्राम जनप्रतिनिधिको सञ्चालन गरिराखेका छौँ। यो कार्यक्रममा यहाँ उपस्थित हुनुभएका नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र उद्योग वाणिज्य सङ्घ मुगलिनका अध्यक्षज्यू, यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्दछौँ। र यो कार्यक्रममा उपस्थित हुनुभएका समादरणीय मुगलिनवासी र इच्छा कामना गाउँपालिका बासिन्दाहरूलाई पनि हामी यो कार्यक्रममा हार्दिक स्वागत गर्दै म परिचयतर्फ अगाडि बढ्छु। सबभन्दा सुरुमा मेरो नजिकै नेपाली कङ्ग्रेस इच्छा कामना गाउँपालिकामा उपप्रमुखको उम्मेदवार कृति श्रेष्ठ हुनुहुन्छ। नेपाली कङ्ग्रेसको तर्फबाट उपप्रमुखको उम्मेदवार कृति श्रेष्ठ मेरो नजिकै, नेकपा एमालेको तर्फबाट प्रमुख इच्छा कामना गाउँपालिकाको प्रमुख उम्मेदवार नारायण प्रसाद अधिकारीज्यू, यहाँलाई पनि स्वागत छ। त्यसै गरी नेकपा माओवादी केन्द्रको तर्फबाट इच्छा कामना गाउँपालिकामा प्रमुख पदको दावेदार प्रताप गुरुङज्यू हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। र त्यसै गरी हामीलाई यो कार्यक्रममा सहयोग पनि गर्नुभएको छ कार्यक्रम गर्नका लागि कल्याण गुरुबाजू, जो उद्योग वाणी सङ्घ मुगलिनका अध्यक्ष पनि हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। र हाम्रो म बसेको ठाउँको बयाँपट्टि समग्र इच्छा कामना गाउँपालिकाका बासिन्दाहरू, मुगलिन बजारको जो धेरै प्रतिनिधित्व गर्नुहुन्छ, ग्रामीण भेगको सहर भन्न हामी रुचाउँछौँ त्यो मुगलिन बजारलाई, यहाँका बासिन्दाहरूलाई पनि म हार्दिक स्वागत गर्दछु रेडियो र टेलिभिजनमा एकैसाथ। करिब करिब 25,000 जनसङ्ख्या रहेको यो इच्छा कामना गाउँपालिकामा 11,654 मतदाता हुनुहुन्छ। आगामी 31 गते 11,654 जनाले मतदान गर्ने अपेक्षा हामीले पनि गरेका छौँ। र यी महासङ्ग्राममा होइन भएका आफ्ना जनप्रतिनिधिहरूलाई भोट दिएर छाप लगाएर यहाँहरूले जिताउनुहुनेछ र समृद्ध इच्छा कामना गाउँपालिकाको परिकल्पना हामीले पनि गरेका छौँ, सायद यहाँहरूले पनि गर्नुभएको छ। र म अब सुरुवातमा नेपाली कङ्ग्रेसको प्रतिनिधित्व गर्नुहुने कृति श्रेष्ठज्यू, जो आफ्नो उपप्रमुखको दावेदारी पनि यहाँ पेश गरिरहनु भएको छ, उहाँले आफ्नो उम्मेदवारी र समग्र नेपाली कङ्ग्रेसले यो इच्छा कामना गाउँपालिकामा उम्मेदवारी दिनको कारण के हो यसको बारेमा बताउनुहुनेछ कृति श्रेष्ठज्यू। मेरो आफ्नो नेपाली कङ्ग्रेसको उपप्रमुखको दावामा मेरो आफ्नो व्यक्तिगत कुरा र मैले यस इच्छा कामना गाउँपालिकामा उपप्रमुखको भूमिका लिएर र जनप्रतिनिधिको माझमा रहेर एउटा हामीले नेपाली कङ्ग्रेसको तर्फबाट केही गरौँला भनेर मैले आफ्नो व्यक्तिगत उम्मेदवार, त्यस्तै अहिले हामीले यस म एउटा युवक हुँ, युवा हुँ र प्रत्येक वडा वडामा यो युवाहरूलाई सबै साथीहरूलाई समेटेर एउटा आफ्नो उपप्रमुखको दावेदार गरेको छु र नेपाली कङ्ग्रेसको कुरामा भन्दाखेरि हाम्रो पार्टीले यस इच्छा कामना गाउँपालिकाको यो धेरै हाम्रो पहाडी बिल बढी छ, त्यस कारणले यस यो हाम्रो चन्डुमैयाङ कौले दाखानी डारेचोक चारवटा गाविसले बनेर एउटा इच्छा कामना गाउँपालिका बनेको छ। त्यसलाई नेपाली कङ्ग्रेसले यस क्षेत्रलाई विकासको लागि हामीले भन्ने जस्तै कौलेलाई हामीले पर्यटक क्षेत्र बनाउने र यो प्रत्येक वडा वडामा हामीले यो
विद्युतको काम गर्ने र त्यस्तै जस्तै यो अहिले हाम्रो यो कामको लागि नेपाली काङ्ग्रेसले के गर्नुपर्छ, कसरी गर्नुपर्छ, नेपाली काङ्ग्रेसले कसरी जिताउँछ, जिताउनु पर्छ भनेर हामीले एउटा घोषणा पत्र बनाएको छ। त्यो घोषणा पत्र प्रत्येक यो इच्छा कामना गाउँपालिकाको प्रत्येक घर घरमा पुर्याइएको छ। त्यो हामीले पुर्याएपछि हामी सबै साथीहरू नेपाली काङ्ग्रेसको साथीहरू प्रत्येक वडा वडामा गएर हामीले भोट सभा गरेको छौँ। धन्यवाद छ। म अब नेकपा एमालेको तर्फबाट इच्छा कामना गाउँपालिकामा प्रमुखको दावेदारी पेश गर्नु हुने नारायण प्रसाद अधिकारीजीसँग बुझाउन चाहन्छु। नारायण प्रसाद अधिकारीजी, तपाईँको आफ्नो उम्मेदवारी चाहिँ के का लागि? धन्यवाद। नेकपा एमाले राष्ट्रको परिवर्तनका लागि जसको स्थापनाका अध्यक्ष सङ्घर्ष गर्दै आएको पार्टी हो। राष्ट्रिय परिवर्तनको लागि, देशमा प्रजातन्त्रका लागि, गणतन्त्रका लागि, गणतन्त्रको समाप्तिका लागि र संहिताका लागि र संविधान निर्माणको भूमिका महत्त्वपूर्ण भूमिका खेलेको र यो एउटा विभिन्न समय सत्तामा रहेको शासक पार्टी भइसकेको पार्टी हो। यसले राष्ट्रिय अखण्डता, राष्ट्रिय समृद्धि, जनतामा खुसियाली र सुख समृद्धि ल्याउने आफ्नो एउटा महत्त्वपूर्ण उद्देश्य, महत्त्वपूर्ण एजेन्डा राखेको छ। त्यसो हुनाले अहिले त्यो स्थानीय निकायको दुई वर्षपछिको ऐतिहासिक समयमा आफ्नो पार्टी जनतामा जानको लागि, आफ्नो एजेन्डाहरू पालन गर्नका लागि अनुभवी, परिपक्व, शालीन, सहजसँगले आफ्नो कार्यक्रम लिएर जानका लागि र पार्टीले विजय हासिल गर्नका लागि मुख्यत पार्टी हो। पार्टीले मलाई पद्म रूपमा उम्मेदवार बनाएको छ। त्यसपछि म प्रताप गुरुङज्यूतर्फ जान चाहन्छु। नेकपा माओवादी केन्द्रको तर्फबाट उहाँले प्रतिनिधित्व गर्नुहुन्छ र इच्छा कामना गाउँपालिकामा प्रमुखको उहाँले चाहिँ दावेदारी गरिरहनु भएको छ। प्रताप गुरुङज्यू, तपाईँ इच्छा कामना गाउँपालिकालाई कस्तो बनाउने सोचका साथ उम्मेदवार दिनुभयो? र मुख्य गरेर यो इच्छा कामना गाउँपालिकामा मेरो उम्मेदवारी किन र मैले निर्वाचित भइसकेपछि इच्छा कामना गाउँपालिकामा के गर्नेछु भन्ने सन्दर्भलाई मैले हाम्रो पार्टीले इच्छा कामना गाउँपालिका स्तरले हाम्रा घोषणा पत्र निर्माण गरेर जनताको बिचमा लगेका छौँ र मुख्य गरेर यो पहाडै पहाडले घेरेको इच्छा कामना गाउँपालिका यसलाई सुन्दर पहाड बनाउने, यसलाई भ्रष्टाचारमुक्त पहाड बनाउने यो हाम्रो अभियान छ, यो हाम्रो प्रतिबद्धता छ। विगतका शासक पार्टीहरू जसले यी पहाडलाई छिया छिया बनाएको छ, धुरा धुरा बनाएको छ, यहाँका जनजातिहरू, दलितहरू, यहाँका अल्पसङ्ख्यक चेतन समुदायहरूलाई शोषण गरेर आज यो जर्जर स्थितिमा पुर्याएको, भ्रष्टाचारलाई मौलता दिएको शासन व्यवस्थाको अन्त्य गर्नेछु र सुन्दर, भ्रष्टाचार मुक्त, समृद्ध इच्छा कामना मेरो चाहना, हाम्रो पार्टीको चाहना, यो निर्माण गर्ने उद्देश्यका साथ मैले मेरो आफ्नो उम्मेदवारी प्रस्तुत गरेको छु। धेरै धेरै धन्यवाद। हामी सहजमा फेरि पनि चर्चा गर्नेछौँ यहाँका एजेन्डाका एक एक कुराहरू हामी चलाउनेछौँ र हजुर पनिसँग अतिथिजी हो कल्याण गुरुजी हो। तपाईँले कल्पना गरेको इच्छा कामना गाउँपालिका र यहाँका राजनीतिक दलहरूले कल्पना गरेको गाउँपालिकाको भविष्य, त्यो उभार मिल्छ कि मिल्दैन? नमस्ते, धन्यवाद। अहिले उहाँहरूले भन्नुभएको कुरोहरू दुई चारवटा मैले सुनेँ। यसमा मलाई के लाग्यो भने उहाँहरूले चाहिँ यसलाई मोटामोटी रूपमा भन्नुभएको छ, तर हामीहरूले मुगलिन उद्योगवाडसँग जुन चाहिँ सोचेको र देखेको सपना छ त्यो उहाँहरूले हुन त यहाँ समय अभावको कारणले पनि हुनसक्छ त्यो विपरीतमा उहाँहरूले भन्नु भएन। हामीले यो मुगलिन भनेको एउटा चितवनको मात्र नभइकन नेपालकै केन्द्रबिन्दु हो। यहाँ मुगलिन नचिन्ने मान्छे हाम्रो नेपालमा कमै होलान्। त्रिवेणी भगवती, माइको मन्दिर, गुम्बा लगायत तपाईँको सुन हामीले अहिलेभन्दा दुई वर्ष अगाडि मुगलिन उद्योगवाडसँग चाहिँ मुगलिनलाई एउटा चाहिँ महोत्सव गर्ने कि भनेर चाहिँ एउटा प्रोग्राम पनि राखेका थियौँ, तर त्यो प्रोग्राममा एउटा सानो ठाउँमा चाहिँ गराउन नसकिने भयो। त्यसलाई चाहिँ हामीले रूपान्तरण गरेर हामी चाहिँ मुगलिन फुड फेस्टिभल राखौँ भन्ने कुरो भएको थियो। त्यसमा हामीले धेरै मिहिनेत गऱ्यौँ, हामीले सबै राजनीतिक दलहरूसँग सहकार्य गऱ्यौँ र त्यो राखीकरणमा पुगिसक्दाखेरि हामीहरूलाई चाहिँ यहाँ ठाउँको अभावको कारणले चाहिँ
स्ट्रिट फेन्स पर राख्ने यो हाइवे कारणले चाहिँ लास्टमा सुनेको कारणले चाहिँ हामीले समय ठाउँको आवाजले दिएन भनेपछि अब हाम्रो एउटा राजनीतिक दलहरूले के सोच्नुपर्छ भने यहाँ एउटा त्यस्तो किसिमको हरेक किसिमको कार्यक्रम गर्न मिल्ने एउटा स्थानको लागि पनि ठाउँको चाहिँ मुग्लिङले एउटा केन्द्र बिन्दु हरेक किसिमको आमसभा अथवादेखि लिएर कार्यक्रमहरू गर्ने खेलकुदको मैदान हुने किसिमको चाहिँ एउटा ठाउँ खोजिदिनु पऱ्यो भन्ने मेरो आग्रह छ सबै राजनीतिक दलका उम्मेदवारहरूलाई। धन्यवाद कल्याण गुरुजीले उद्योग वाणी सङ्घको प्रतिनिधिको रूपमा उहाँले त्यहाँ अध्यक्षको आफ्नो विशेष चाहिँ भनाइ राख्नुभएको छ। धेरै धेरै धन्यवाद। हामीसँग आज हाम्रो साथमा नेपाली कङ्ग्रेसको तर्फबाट उपप्रमुख नेकपा माओवादी केन्द्रको तर्फबाट प्रसाद गुरुङज्यू केन्द्रको महर्षि महाराम जनप्रतिनिधिको राखेको छौँ र अब हामी यहाँ उपस्थित हुनुभएका सर्वसाधारण जो इच्छा कामनाका बासिन्दाहरू हुनुहुन्छ उहाँहरूका पनि प्रश्नहरू सुझावहरू लिन्छौँ। उहाँहरूले निकै शालीन सभ्य तरिकाले सुझावहरू राखिदिने गरी म अनुरोध गर्छु। कृपया माइक पुऱ्याइदिनु होला, हात उठाएर प्रश्नहरूले यहाँ सुन्नु होला, माइक पुऱ्याइदिनु होला। नेकपा माओवादी केन्द्रलाई जनताले एउटा आरोप लगाएको छ। 2064 सालमा नेपाली जनताले जुन विश्वासका साथ यस पार्टीलाई मतदान गर्नुभयो सो मतको भरिङबाट सत्तामा पुगिसकेपछि तपाईँहरूले जुन जनतालाई सेवा पुर्याउनु पर्ने थियो त्यो नगरिकन तपाईँकै जनयुद्धमा भूमिनुभएका अधिकांश कार्यकर्ताको सत्ता नेपाली जनताको सत्ता निश्चित व्यक्तिलाई मात्र भरण पोषण गर्नुभयो भन्ने आरोप छ। यसमा तपाईँको धारणा के छ? र मेरो दोस्रो प्रश्न पनि छ, साँच्चै तपाईँहरू सुशासनको कुरा गरिरहनु भएको छ, प्रतिबद्धता गरिरहनु भएको छ, तर तपाईँको यसमा धारणा के हो? यदा कदा विचलित हुनुभएको समेत आरोप नेपाली जनताले लगाएका छन्, यसमा प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु। हस्, धन्यवाद। जनप्रतिनिधिको बसमा हाम्रो इच्छा कामना गाउँपालिकाका हाम्रो प्रमुख तथा उपप्रमुखका उम्मेदवारज्यूहरूलाई त्यो अब प्रश्न त धेरै विषयहरू छन् प्रश्नहरू, तर म चाहिँ यो कालीखोला हाम्रो यो अहिले त्यो अहिले हाइवे लाइन मुलिङ बजारदेखि फिस्टिङ बजारसम्मको त्यो मुख्य गरी त्यो फोहोर व्यवस्थापन सर्वथाई त्यो फोहोर व्यवस्थापन सबै सम्बन्धी यो तिनटै पार्टीको चाहिँ यसको दीर्घकालीन सामानाको निम्ति तपाईँको तिनटै पार्टीको योजना के छ? त्यो चाहिँ जनतालाई प्रष्ट रूपमा तिनटै पार्टीका उम्मेदवारहरू गर्न म हामी गर्नु पर्छ। धन्यवाद। निकै सुन्दर, निकै राम्रो प्रश्न छ, गाउँ प्रश्न छ। अरू केही प्रश्नहरू छन् यहाँ? मेरो नाम हर्क कुमारी गौतमी हो। म तिनटै उम्मेदवारलाई तिनटै मन पर्छु मैले, अब त्यस कारणले अब तिनटै भनेर त भएन, तिनटैलाई एउटै मत दिएर त भएन, तिनटै भएन। वास्तवमा किनभने भोलि अथवा काङ्ग्रेसले जित्ला अथवा हिमालयले जित्ला जित्ला होइन, तर मेरो निर्देश के छ भने मेरो पार्टी तेरो पार्टी केही नभनेर काम गर्न सक्नु पऱ्यो। त्यसरी त बल्ल हामीले मान्छन् हेर्नुहोस्, अब त्यसले भोट दिएर त्यसको काम गर्दैन, त्यसले भोट दिएर त्यसको काम गर्छ त हो त भनेर त्यस्तो भनेपछि लाग्यो भने हामीले किदार मान्ने छैनौँ। तर किन हाम्रो विकास नभएको कारण धेरै वर्ष भइसक्यो हाम्रो विकास भएकै छैन, यो भ्रष्टाचार मौला छ, भ्रष्टाचारले बन्द गर्ने नगर्ने पैसा कमाउने मात्र त होइन नि त, तपाईँहरूले पैसा मात्रै आफ्नो रूपमा चाहिँ हेर्ने हो भन्छ भने त्यो भोट दिएको कामै छैन। वास्तवमा तपाईँहरूले जनतालाई हेर्ने गरिब जनतालाई हेर्नुहोस्, हामीलाई हेर्न परेको छैन, गरिब जनतालाई नुकसानी किन उठाउने? यो हाम्रो ठाउँ अब मङ्गलमा ठाउँलाई हेर्ने कि नहेर्ने? हाम्रो अहिलेसम्म कति वर्ष भयो हेर्नुहोस्, हामी यो घरको आवश्यक छ हामीलाई। यहाँको प्रश्नको जवाब पनि नेताजीले दिनुहुनेछ र अब म प्रश्न हाम्रो एकछिन खाती राखेर म जवाफतर्फ फेरि भनिन्छु होला एकछिन, म चाहिँ हामी जवाफ पनि लाग्नु सक्छ पहिला
प्रताप गुरुजीलाई प्रताप गुरुजीलाई पुछ्न आएको छ। नेकपा माओवादीकी चलन भयो हो त्यस्तै हो। प्रताप गुरुजी तपाईँलाई चाहनुहुन्छ प्रयोग व्यवस्थापन कसरी गर्नुहुन्छ, भ्रष्टाचार भयो तपाईँ भ्रष्टाचार गर्नु निकै हुनुहुन्छ, मुगली जस्तो बजारमा ढल छैन कसरी बनाउनुहुन्छ? पहिलो प्रश्न जो कृष्ण सिंहले राख्नु भएको छ, विश्वमय माओवादी पार्टीले 22 वर्ष अगाडि एउटा नेपाली जनतालाई सपना बाँडेको थियो, त्यो सपना हामीले 22 वर्ष अगाडि बाँडेको सपना हामीले छोडेको सपना केही हदसम्म आज पुरा भएको छ। र हामीले कार्यकर्ता व्यवस्थापनको सन्दर्भमा जे कुरा यहाँले राख्नु भएको छ निश्चय नै हामीले सिङ्गो राज्य सत्ता जनवादी व्यवस्थाको हामीले कल्पना गरेका छौँ। त्यो राज्य व्यवस्थामा मात्रै सबै सबैको चाहिँ हक र अधिकारहरू सुनिश्चित हुने कुरा यो निर्वाचित कुरा हो। र अर्को सन्दर्भमा यहाँ जोड्न के चाहन्छु भने तपाईँलाई निश्चय नै नेपालमा नेपाली कङ्ग्रेस भन्दा पुरानो पार्टी हेर्नुहोस्, तिन तिन चोटिसम्म 15 सालमा 2 चाहिँ बहुमत लगाएको पार्टी हेर्नुहोस्, 40 सालमा 1 महिना सरकार चलाएको पार्टी हेर्नु, 70 सालमा पनि ठुलो पार्टी भएको कङ्ग्रेस, उसले कार्यकर्ता कति व्यवस्थापन गर्यो र उसले नेपाली समाजको रूपान्तरणको निमित्त कति काम गर्यो भन्ने कुरा सायद यहाँ फेरि प्रत्येकजना भन्नुपर्छ भन्ने मलाई लाग्दैन। र अर्को प्रश्न छ जो सन्दर्भ एमालेको सन्दर्भ छ, एमाले पनि हिजो क्रान्ति गर्छु भनेर 28 सालमा केही सामन्तहरूलाई टाउको काट्ने अभियान चलाएकै त हो, तर आज एमाले कुन ठाउँमा पुग्यो? आज यही देशमा मदन भण्डारीको मृत्यु भयो, तपाईँहरू हत्याकाण्ड भन्नुहुन्छ कि मृत्यु भन्नुहुन्छ? यदि हत्याकाण्ड हो भने आज यो मुलुकमा तपाईँहरूको पार्टी एमालेको पार्टीबाट सर्वोच्च पदमा राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ, तर आज यो मुलुकमा त्यो हत्याकाण्डको छानबिन हुन सकेको छैन। निश्चय नै मैले स्वीकार्ने कुरा कहाँनिर हो भने माओवादी पार्टीले हिजो 22 वर्ष अगाडि बाँडेका सपनाहरू 100% नै पुरा भएका छैनन्, तर आज 22 वर्ष अगाडि माओवादी पार्टीले उठाएका गणतन्त्र संहिता समानुपातिक र समावेशी अनि धर्मनिरपेक्षताको 5 वटा मुख्य एजेन्डा आज प्राप्त भएको छ। आज अघि नै नारायणजीले थोरै विषय उठान गर्नुभयो, संहिताको निमित्त लडेको एमाले, प्रजातन्त्रको निमित्त लडेको एमाले, यो जुनसे मुगिन बजारमा सबैलाई हात पार्ने काम गर्नुभयो, कहिले लड्नुभयो एमाले संहिताको निमित्त? हिजो माओवादी पार्टीले संहितालाई गणतन्त्र चाहिन्छ भन्दा तपाईँहरूकै सर्वोच्च नेता के थियो भने संहिता र गणतन्त्र अहिले आउनु भनेका त जयगाना चढेर अन्तिका जानु भनेको कुरा त सबै सबै नेपाली जनतालाई थाहा छ। त्यसकारण कसैले पनि यो जनतालाई झुटो कुरा गरेर भ्रममा राखेर निर्वाचनको मुखमा झुटो झुटो कुरा गरेर चाहिँ भोट फकाउने प्रयत्न गर्यो भने त्यो जनता इच्छाका मुना गाउँपालिकाका चाहिँ बासिन्दा फेरि 20 वर्ष पछाडि पर्नेछ। त्यसकारण अब सोच्नु झुटो कुराको पछाडि नलाग्नु, एकपटक काम गर्ने अवस्था माओवादी पार्टीको नीति आज मुलुकमा चाहिँ हानी भइराखेको छ, यो माओवादी पार्टीले उठाएको बाटोमा यो देश हिँडिराखेको छ। त्यसकारण अब कृष्णजीले भने जस्तै अब सबै सबैका समस्याहरू समाधान हुँदैछ अब गणतन्त्र संहिता कार्यान्वयन भएको तपाईँलाई पार्टीको प्रश्न सचिव छोडिएको प्रश्न थियो कि माओवादी वितरण भएको हो भन्ने, अब दोस्रो प्रश्न प्रयोग व्यवस्थापनको एकदम हो, एकदम स्वाभाविक हो। मैले अब मुगलिङवासीहरूलाई के भन्छु भने यहाँ धेरै नेताहरू मुगलिङमा हुनुहुन्छ, अब हामीले नामै लिनु त जरुरी भएन, मुख्य गरेर कङ्ग्रेस र एमाले नै मुगलिङ बजारमा योभन्दा अगाडिसम्म हावी भएको पार्टी हो। उक्त पार्टीको नेताहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले यो दार्शनिक बारेचोक गाविस एक कार्यकाल 2 कार्यकाल चलाउनु भयो तर मुगलिङमा एउटा घर बनाउन सक्नु भएन, अनि त्यही पार्टीलाई तपाईँहरू फेरि भोट दिने कुरा गर्नुहुन्छ। त्यस कारण अब युवाहरूलाई सोच्नुहोस्, नयाँलाई सोच्नुहोस्, हामी दोस्रो जाँदर दीर्घकालीन भिजन भएका युवाहरूलाई सोच्नुहोस्, विश्वास गर्नुहोस्, तपाईँहरूको घर मात्रै होइन यहाँका फोहोर व्यवस्थापनको पनि हामीसँग केही भिजन छ, हामी सम्भव तुल्याएर छोड्छौँ यो कुरा, हामी यसलाई चाहिँ विकास लिएर छोड्छौँ, हाम्रो एजेन्डा नै छ त्यो कुरा। अर्को पार्टीहरू भ्रष्टाचारीमा डुबे नेताहरू भ्रष्टाचारी भए भन्ने गम्भीर आरोप छ तपाईँहरूमाथि,
अब तपाईँले मैदानमा रहँदै गर्दा निर्वाचनको यो महासङ्ग्राममा हुने नै गर्दा तपाईँहरूले गर्ने प्रतिबद्धता के हो यो विषयमा? पहिलो कुरा त भ्रष्टाचार विरोधी म व्यक्ति पनि हुँ र पार्टीको हिसाबले पनि माओवादी पार्टी त्यति साह्रो भ्रष्टाचारमा चाहिँ डुबिसकेका छैन, एकाध व्यक्तिहरू हुनसक्छ। तर म के कुरा राख्न चाहन्छु भने यो देशमा 70 वर्ष पुरानो पार्टी नेपाली कङ्ग्रेसको नेता चिरञ्जीवी वाग्ले र खुम्बहादुर खड्का त भ्रष्टाचारको आरोपमै जेल बसेर निस्क्या हो नि त, तपाईँहरूले बिर्सिनुभयो, कसैले पनि बिर्सनु भएको छैन होला। त्यसकारण भ्रष्टाचारमा लड्ने पार्टी कुन हो भन्ने कुरा तथ्यले प्रमाणित गरिसकेका छ। त्यसकारण हाम्रो पार्टीमा कहीँ कतै एकाध व्यक्तिले भ्रष्टाचार गरेको छ भने हाम्रो पार्टी त्यसलाई कारवाही गर्नुको निमित्त तयार छ। तर उहाँहरू जेलबाट भ्रष्टाचारको आरोपमा निस्कने नेताहरूलाई 100 किलोको माला लगाएर लगाइदिनुहुन्छ अनि भ्रष्टाचारको जन्म भ्रष्टाचारको चाहिँ मलजल कसले गरेको रहेछ भन्ने कुरा त प्रमाण आफै बोल्छ, तस्विर आफै बोल्छ। त्यसकारण धेरै नभनौँ होला भन्ने लाग्छ। धन्यवाद। हामी नारायण प्रसाद अधिकारी केही प्रश्न त खुट्टा गुरुजीले बोल्दै गर्दा त्यहाँबाट पनि बक्या आयो होला र जनताले सोधेका प्रश्न पनि सँगसँगै जवाफ दिन अनुरोध गर्छु। धन्यवाद। सबैमा पहिले यो भ्रमण व्यवस्थापनको लागि साथीले जुन कुरा गर्नुभएको छ त्यसरी नदीको किनारमा मैले मलेकोदेखि यहाँसम्म आउँदाखेरि पछाडिबाट धेरै फोहोरहरू खसेको झरेको देखाएको छ। त्यसको व्यवस्थापनको लागि त हामीले आफ्नो प्रतिबद्धता पत्रमा उल्लेख गरेका छौँ। हामी त्यसको विभिन्न स्रोत साधनहरू तर सहभागिता र छलफल निर्णयबाट हामी त्यो काम गर्न तयार छौँ। र अर्को कुरा त्यहाँ धनको व्यवस्थापन गर्ने कुरा छ। अहिले सत्तामा रहिरहेको दल पनि हिजोको एमएलएले गर्न पर्ने थिएन भनेर भनिरहेको छ है। त्यो पनि अलिकता जिम्मेवारी गर्ने कुरा भए जस्तो लाग्छ भाइ। आमाले सोध्नुभएको छ कस्तो व्यवहार गर्छ तिमीले चुनाव जित्यो भने भन्नु भन्नुभएको छ। म त अहिले पनि तलमाथि दायाँ हात भएर अहिले पनि गरेको छैन। मैले जितिसकेपछि त मैले जितिसके म जब्बै सार्वजनिक व्यक्तित्व बन्छु। जब्बमा तपाईँहरूको मन छुने गरी मेरो व्यवहार प्रदर्शित हुनेछ र कुनै पनि काममा भ्रष्टाचार गर्नेलाई छोड्ने पनि छैन र आफू त्यसमा सम्मान हुने पनि छैन। वर्ष पछिको महाभिरन्त को बन्ला तपाईँको स्थानीय सरकार प्रमुख महासङ्ग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस विशेष तथ्यगत निर्वाचन विश्लेषण सयौं सूचना सम्वाहकको एकीकृत खबर सञ्जाल पश्चिम नेपालमा पनि निर्वाचनको सरगर्मी बढेको छ। स्थानीय तहको निर्वाचनले साँच्चै गाउँ गाउँबाट बस्ती बस्तीबाट मान्छेलाई पर्सा जिल्लामा पनि निर्वाचनको चहल पहल निकै बढिसकेको छ। पल पलको सूचना बुथ बुथको रिपोर्टिङ प्री र पोस्ट इलेक्सनको खबर रफ्तार यो स्थानीय तहको निर्वाचनको माहौल बनिरहेको छ। राजनीतिक माहौलका कारण महासङ्ग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस वर्ष पछिको महाभिरन्त को बन्ला तपाईँको स्थानीय सरकार प्रमुख महासङ्ग्राम जनप्रतिनिधिको अब हामी कृति श्रेष्ठजी समक्ष आउँछौँ। अनि हाम्रो बनाले राम्रो भइरहेको छ। जुन फोहोरको व्यवस्था भयो कालीखोलादेखि सम्मको भनेको गर्नुभएको थियो। यो कुरालाई हामीले आजभन्दा 5 महिना अगाडि यो फोहोर धेरै भएर हामीले यो जलबिलोदेखि नखोलासम्म धेरै फोहोरले गर्दाखेरि गन्दागो भयो भनेर हामीले यसको नियन्त्रण गर्नुपर्छ भनेर एउटा गाविससम्म सबै सर्वदलीय साथीहरू पनि गएको थियौँ र हामी सर्वदलीय मिटिङ बसेर पनि यो हो उसको लागि भनेर 8 लाख रुपियाँ बचत पनि आएको थियो र हामीले यो 8 लाख रुपियाँले यो फोहोरलाई नियन्त्रण गर्न नसक्नु सकिन्न भन्ने कुरा भएर हामीले फोहोरलाई चाहिँ एउटा डम्पिङको व्यवस्था गर्नुपर्ने भनेर एकचोटि हामीले यो कुनै घाटबाट सिक्किमसम्म हामीले जमिनको लागि ठाउँको लागि सर्वेक्षण गरेको थियो र
त्यसपछि हाम्रो सचिवजीले फोन गर्ने भनेर एउटा त्यो मिसिन हुँदो रहेछ कि त्यसलाई कति समथिङ 2 करोड 3 करोडको त्यो मिसिन आउने भनेर सचिवजीले भन्नुभएको थियो र त्यो मिसिन लगाउनको लागि जग्गा चाहिँ रहेछ त्यो जग्गा हामीले कता उपलब्ध गर्न नसकेर त्यो बजेट हामी अझै यथाअझै बस्यौँ र यहाँ हाम्रो हरकुमारी आमाले भन्नुभयो यो भएको यो भन्नु भएन यो मिलिङ बजारमा भन्नुभएको यो कुरा एकदम ठिक भयो र हाम्रो यो कुरालाई म के भन्न चाहन्छु भने अहिले जस्तै हाम्रो नेकपा केन्द्रका प्रधानजीले भन्नुभयो माओवादी केन्द्रका र यहाँ मौलमा हिजोदेखि राज्य गरेर आएको नेपाली केन्द्रको नेताहरू हुनुहुन्छ भन्नुभयो ठिक भन्नुभयो उहाँले म के भन्छु भने यो भएको आजभन्दा 1 वर्ष अगाडि हामीले यो ढलको नियन्त्रण गर्नुपर्छ भनेर हामीले दुईचोटि मिटिङ पनि गऱ्यौँ। त्यस कारणले हामीले यो ढलको व्यवस्था चाहिँ हामीले खानेपानीलाई दिनुपर्छ र खानेपानीले उ गर्नुपर्छ भनेर एकपल्ट खानेपानीले मिटिङ पनि बोलाएको हो र यो कुरा अगाडि बढ्दैछु र अब म हजुरहरूलाई यहाँको मुलिङवासी र इच्छा कामना गभर्मेन्टलाई के भन्छु भने तपाईँहरूले नेपाली काङ्ग्रेसलाई एकचोटि मतदान गरेर यसपालि इच्छा कामना गाउँपालिकामा जिताउनुहोस्। तपाईँहरूलाई कुनै पनि वार्ड कुनै पनि गाउँ कुनै पनि टोलमा ढल बिजुली स्वास्थ्य चौकीको कुनै पनि हामीले अर्थव्यवस्था साथ गर्दै हाम्रो एकता केन्द्रका प्रमुख प्रताप गुरुजीले अहिले भन्नुभयो भ्रष्टाचारको कुरा गर्नुभयो हाम्रो चिरञ्जीवीहरूले कुम्बागुर खड्काको निकाल्नु भयो के अरे भ्रष्टाचारीलाई 50 किलोको माला लगाएर यस्तो काम गरिरहेको छैन त्यो कुरा ठिक हो र म के भन्छु भने ज्यानमारा हुँदाखेरि के गरिरहेछ तपाईँहरूले देखिरहनु भएको छ। हिजो त्यो ढुङ्गेलले के गरेको थियो आज त्यो ढुङ्गेल फिल्डमा उत्रेर हिँडिरहेको छ त्यो अवगत गर्न हजुरलाई धन्यवाद धन्यवाद सर। अब यहाँ नेताजीहरूले दिएका प्रश्नको जवाब केही नेताजीहरूबाट आउँछ पनि र अब म व्यक्तिगत रूपमा गएर चाहन्छु तपाईँहरूका खास एजेन्डाहरू के छन् त? इच्छा कामना गाउँपालिकाको मातृभेद निकै विकट छ, गाउँहरूको अवस्था अहिले पनि निकै दर्दनाक छ। हामी जाँदा गोल्दा त्यहाँ गाउँमा गएर रिपोर्टिङ गर्दा हामी पनि देख्छौँ दिल्लीको छु त्यहाँ खानी नपाएर छुट्टिरहेको कपडा लाउनु नपाएर नाङ्गै हिँडिरहेको अवस्थाहरू पनि फोटोहरू दृश्यहरू पनि भएर आउँछन्। तपाईँहरूका एजेन्डाहरू के छन्? माथिदेखि तल्लो भेगसम्म विकास गर्नका लागि खास एजेन्डा के छन्? म प्रताप गुरुङज्यूबाट सुरुवात गर्न चाहन्छु। 1, 2, 3, 4, 5 गरेर भनिदिनुहोस् इच्छा कामना गाउँपालिकालाई तपाईँहरू कस्तो बनाउँदै हुनुहुन्छ? अब विषय अलि अगाडि थोरै जोड्दै आउनु जस्तो लाग्यो। यो सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई यति बेला किन महाअभियोग लगाउनु पऱ्यो भन्ने सन्दर्भमा के कुरा जरुरी छ भने एउटा कार्यकारी सरकारले अधिकार सम्पन्न सरकारले गरेका निर्णयहरू दिन रात 10 मिनटमा उल्टाइन्छ भने अब प्रधानमन्त्री सुशीला कार्कीलाई बनाइदिए भइहाल्ने कुरा भयो र न्यायपालिकाभित्र कति चाहिँ पारदर्शिता छ त्यहाँ राजनीति घुसेको छ कि छैन भन्ने कुरा त अहिलेको न्यायाधीश नियुक्ति प्रकरण हेर्नुहोस् त सपना प्रधान मल्ल तपाईँकै एमालेको कोटाबाट सांसद हुनुभएको थियो मान्छे आज न्यायाधीश बन्दै हुनुहुन्छ अनि एमालेको कोटाबाट सांसद भएको मान्छे न्यायाधीश भएपछि त्यो न्यायाधीशले आफ्नो पार्टीको आफ्नो सङ्गठनको हितमा काम गर्छ गर्दैन भन्ने कुरा प्रष्ट छ। दोस्रो कुरा बालकृष्ण ढुङ्गेलको कुरा जो केसीजीले राख्नुभयो यो सन्दर्भमा जनयुद्धको क्रममा 17,000 मान्छे मरेका छन्। हाम्रो 17,000 मध्ये 12,000 राज्यद्वारा मारिएका छन् र 5,000 मात्र विद्रोही पक्षबाट मारिएका छन्। आज 17,000 मान्छे मार्नेहरूलाई अब मुद्दा लगाएर बालकृष्ण ढुङ्गेललाई जस्तै ज्यानमा भन्ने हो भने अब शेरबहादुर देउबा प्रचण्ड केपी माधव भन्ना कोही बस्नेवाला छैन यो समाजमा, सबैलाई जेलमा लगेर पुस्नुपर्छ। त्यस कारण बालकृष्ण ढुङ्गेलको प्रश्न यो सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरिएको छ त्यसबाट चाहिँ हल गर्ने भनेर सैद्धान्तिक सहमति सबै राजनीतिक पार्टीमा भएको छ। यो कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। अर्को कुरा इच्छा कामना गाउँपालिकामा हाम्रो भिजन के छ त, योजना के छ त भन्ने सन्दर्भमा म थोरै विषयवस्तु राख्छु। जम्मा 25,000 जनसङ्ख्या भएको चाहिँ यो गाउँपालिका छ, यहाँ धेरै बेरोजगारहरू छ, एउटै रोजगारको सिर्जना गर्ने र यहाँ चाहिँ यहाँबाट चेपाङहरू गुरुङहरू नगरहरू यहाँका गरिब किसानहरू चाहिँ
काम गर्न आज असुरक्षित गन्तव्य खाडी मुलुक गइराखेको छ। आज राज्यले एउटा खाडी मुलुक जाँदाखेरिमा जिरो कस्ट भन्ने नीति ल्याएको छ। त्यो भनेको विदेश जानुको लागि पैसा लाग्दैन, तर आज दलालहरूले गाउँका सोझा किसानका छोराहरूलाई 1 लाख 2 लाख 2 लाखसम्म उठाएर खाडी मुलुक पठाएका छन्। यसको नियन्त्रण गर्न सकेको छ, यसको नियन्त्रण गर्न छौँ र अब खाडी मुलुक जान बाध्य बनाउँदैनौँ। हामी रोजगार सृजना गर्छौँ, कसरी गर्छौँ? हामीसँग त हामीसँग साबिक काउलेको चिराइचुलीदेखि लिएर इच्छा कामना मन्दिर त्यस पछाडि दाखानेको सर्वप्रदान गरेर लामो धरनासम्म नआउँदाखेरिमा एउटा पर्यटकीय केन्द्र बन्न सक्छ। यसलाई देश विदेशमा राम्रो ढङ्गबाट प्रचार प्रसार गर्न सक्यो भने थुप्रै थुप्रै स्वदेशी विदेशी पर्यटकहरू हाम्रो इच्छाकामना गाउँपालिका भित्रिन्छन्, जसबाट हामी लाखौँ रुपियाँ कलेक्ट कलेक्सन गर्न सक्छौँ। अर्को कुरा यहाँ चाहिँ यो एकीकृत बस्ती आयोजना सञ्चालन गर्ने चाहिँ मेरो इच्छा छ। त्यो भनेको आज हेर्नुहोस् त एउटा घरबाट अर्को घरमा जानको निमित्त 3 घन्टा हिँड्नुपर्छ त्यो काउले र त्यो चन्नी भन्नेका बस्तीहरू। अब ती सबै छरिएर विकिन्त भइरहेका बस्तीहरूलाई केन्द्रित गर्ने, कम्तीमा 50 घरभरिसम्मलाई एक ठाउँमा केन्द्रित गर्ने र शिक्षा स्वास्थ्य खानेपानी बिजुली सबै कुराको सरल ढङ्गबाट सहज आपूर्ति गर्न सकिन्छ। त्यस कारण एकीकृत बस्ती आयोजना हाम्रो पार्टीको मुख्य एजेन्डा छ। अर्को कुरा, हामी हिग्दी खोलाको पानी खेर गइराखेको छ, जसबाट हामी लघु जलविद्युत आयोजना सञ्चालन गर्नेछौँ र यो इच्छा कामना गाउँपालिकामा भएका 25,000 मान्छेहरूलाई आफ्नै गाउँपालिकामा उत्पादन भएको बिजुली सस्तोमा बेच्छौँ। आज मान्छेहरू 3.5 रुपियाँमा बिजुली किनेर 9 रुपियाँमा बेचिराखेको छ, तै पनि हाम्रो पार्टी र हाम्रो संस्थाले ल्याइदियो भनेर भ्रमहरू छर्दै हिँडेको छ। त्यस कारणले हामी हाम्रै इच्छा कामना गाउँपालिकाभित्र रहेको हिग्दी खोलाको पानीबाट बिजुली निकाल्छौँ र 25,000 जनतालाई सस्तोमा बाँच्नु हाम्रो प्रतिबद्धता हो। अर्को, हाम्रो चल्ने उन्नयनको धनराशिमा यति धेरै ठुलो चुनढुङ्गा खाइन्छ, जसको लाइसेन्स एउटा निजी कम्पनीले फुलफिना बोकेर हिँडिराखेको छ, त्यो निजी कम्पनीले अब वारेन्ट जारी गर्छौँ, पहिले 3 महिनाभित्र यो खानी सञ्चालन गर्छ भने गर नत्र भनेर हामी खारेज गर्छौँ। र हामी गाउँपालिकाले नै त्यो चुनढुङ्गा खाने सञ्चालन गर्छौँ र सिमेन्ट कारखानालाई बेच्छौँ, जसबाट करोडौँ रुपियाँ हामी आमदानी गर्न सक्छौँ र हाम्रो भूकम्पबाट भत्किएका 6 लाख घरहरू बनाउनको निमित्त त्यो सिमेन्ट हामी बेच्छौँ। यसरी हामी करोडौँ रुपियाँ आमदानी गर्न सक्छौँ, 72 करोडको वार्षिक योजना बनाउन सक्छौँ। त्यो लक्ष्य, त्यो योजना माओवादी पार्टीसँग छ, मसँग छ। यो कार्यान्वयन गरेर 5 वर्षभित्र सुन्दर समृद्ध इच्छा कामना गाउँपालिका निर्माण गर्ने मेरो प्रतिबद्धता हाम्रो पार्टीले प्रतिबद्धता रहेको छ। धन्यवाद। धन्यवाद। सुन्दर सपनाहरू उहाँले जनता समक्ष बाँड्नुभएको छ। हुँदैनन् तपाईँ निर्वाचित हुनुभयो भने फेरि जनताले अर्को 1 वर्षपछि यसै गरी कार्यक्रम गर्ने गरी हामी सोध्नेछौँ। त्यसपछि म नारायण प्रसाद अधिकारीको समक्ष आउँछु। नेकपा एमालेको प्रतिनिधित्व गर्दै पक्षको भागीदार हुनुहुन्छ, तपाईँका खास एजेन्डा के छन् इच्छा पालिका गाउँपालिका बनाउने? सबभन्दा पहिले त मैले आफ्नो पत्रकार पत्रमा राज्यले धेरै अगाडिदेखि निरन्तर लगानी गरिरहेको शैक्षिक संस्था विद्यालय, त्यो विद्यालय वर्तमानलाई पनि भविष्यलाई पनि, अहिले 5 वर्षको नानी विद्यालय भर्ना आउँदाखेरि 15 वर्षपछि उसको भविष्य तयार हुन्छ। त्यो बच्चाको भविष्य तयार गर्नका लागि रहेका हाम्रा आधारभूत विद्यादेखि र उच्च माध्यमसम्म क्याम्पससम्मका शैक्षिक गुणस्तरलाई मैले आफ्नो एउटा गुणस्तर कायम गर्नका निम्ति सबै सरकारवालाहरूसँग बसेर बहस चलाउने छु। यो शैक्षिक संस्थाको शैक्षिक गुणस्तर कमजोर हुनका कारण पत्ता लगाउने प्रयत्न गर्नेछु, र ती शैक्षिक संस्थामा पढेर भविष्यका बच्चाहरू बजारमा बिक्ने बनाउनका निम्ति म प्रतिबद्ध छु। एउटा असल चिज बजारमा बिक्नेका लागि चिज राम्रो बनाउनुपर्छ भन्ने हामीलाई थाहा हुँदाहुँदै विद्यालयमा हाम्रा बालबच्चाहरूलाई असल बनाउनुपर्छ भन्ने भावनाको अझै उजागर हुन जरुरी छ, अझै हामी जिम्मेवार हुन जरुरी छ। त्यसपछि एउटा महत्त्वपूर्ण कुरा हो, एक उम्रमा मैले शिक्षाका लागि राखेँ, दोस्रो हाम्रो स्थितिमा गाउँपालिकाभित्र जति पहाडमा चढ्ने हिँड्ने जति कृषि सडकहरू भनेका छन् ती सडकहरूको स्तर हुन दिनका लागि जो बनिसकेका छन् त्यसलाई स्तर गर्नका लागि त्यसलाई नालीको ढलको व्यवस्था ग्रामीण व्यवस्था मैले ठिक भन्दिनँ तपाईँसँग त्यसको आधारहरू परिगणना गर्दै त्यसलाई निर्माण गर्नेछ। त्यो चढ्ने भन्दा काउले बाखानीमा यहाँ विद्युतीकरण गर्न थुप्रै बाँकी छ, त्यो विद्युतीकरण गर्नका लागि मैले यसले सपोर्टिङ गर्ने संस्था महासचिव बन्द सकेको संस्था छ, राज्यले बनाएको नीतिमा उस संलग्न छ, उसलाई मैले लिएर समातेर बजेट नै मैले उपलब्ध गराउनेछु र जनताको साथमा बाँकी विद्युतीकरण गर्नेछु। त्यसपछि मैले भनेको छु साबिर बाबुको गाउँ विकास समितिमा एउटा फन्ड पार्क जरुरी छ,
यो जमानामा हामीसँग थुप्रै देशी विदेशी मान्छेहरू त्रिशुली नदीको यात्रामा आउँछन् र काठमाडौँ पोखरा पृथ्वी राजमार्ग हाइवे पनि यात्रामा आउँछन्। हामीलाई एउटा फन टार्गेट देखाउन सक्यो भने फन पार्कमा घुमाउन राख्न सक्यो भने त्यो पनि एउटा नेपालका लागि गौरवको गर्ने ठाउँ र आम्दानी गाउँपालिकाले आम्दानी गर्ने ठाउँ बन्न सक्छ। अर्को कुरा, लामो झरना त यसै लामो झरना चर्च भइरहेको छ, त्यसको स्तर उन्नतिका लागि त्यहाँका जनतालाई सहभागी गराएर अझै स्थितिमा गाउँपालिका लगानी गर्ने काम गर्छु। उपप्रधान गरी ऐतिहासिक रूपमा एउटा महत्त्वपूर्ण गरी छ, त्यहाँ एउटा राष्ट्रिय सङ्ग्रहालय निर्माण गर्ने योजना छ मेरो। त्यो राष्ट्रिय सङ्ग्रहालय सहित निर्माण गरेपछि अहिले बस्नुभएको छ मनकामा केवल कारमा कति यात्रीको लाइन लाग्छ, त्यसरी यात्रीको लाइन लाग्ने गरी त्यहाँ एउटा पर्यटक केन्द्र बनाउन सक्छु। सिराइचुली काउलेको सिराइचुलीमा भूटारको आवश्यकता छ, भूटारमा चढिसकेपछि काउलेको सिराइचुलीदेखि सबै तलको भागहरू देखिने सम्भावना धेरै राम्रो छ। सूर्यदेखि देखिन्छ, सनसेट देखिन्छ, त्यहाँ पुग्दाको आनन्द छुट्दैछ। त्यहाँको होमस्टेको व्यवस्थापनलाई अझै राम्रो गर्नेछु र त्यहाँसम्म जाने बाटोको व्यवस्थापन गर्नेछु। बाटा बाटामा प्रतीक्षा लगाएर गार्डेन फुलबारीहरूको व्यवस्थापन गर्न पर्छ, त्यहाँ उत्साहित गर्नेछु, प्रमोट गर्नेछु मैले। त्यसै गरी अर्को कुरा, नयाँ गाउँलाई पर्यटकीय केन्द्रको रूपमा विकास गर्नेछु, इसकामालाई धार्मिक पर्यटन स्थलको रूपमा विकास गर्नेछु। त्यसै गरी अब हाम्रो याक्रमलाई पर्यटकीय केन्द्रको व्यवस्थापन गर्नेछु। त्यसैदेखि अब हामीले तल कहाँसम्म यो त्रिसकामा गाउँपालिका एरियाभित्र चल्ने राष्ट्रिय व्यवस्थापन गर्ने राष्ट्रिय व्यवस्थापन गर्ने साथीहरूसँग मैले समझदारी गर्नेछु र उहाँहरूसँग पनि इसकामा गाउँपालिकालाई आम्दानीको आधारहरू तयार गर्नेछु। अहिले केवल कारमाकोमा 10 रुपियाँ प्राली छ, उसले केही पैसा हामीलाई दिइरहेको छ, कति कमाउँछ त्यो हामीलाई थाहा छ। त्यो कमाइहरूमध्ये तपाईँको नाफामध्ये हामीले जसरी तपाईँलाई यो आधार दिएका छौँ कमाउने, यसका निम्ति यसमा गाउँपालिकाको निम्ति तपाईँले दिने पैसा, तपाईँले यो समाजको सेवा गर्नको लागि दिने पैसा यसै ठाउँमा लगानी गर्नेछु। तपाईँले अनुगमन गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, जनताको मार उज्यालो बनाउनलाई यो करमा चाहिँ तपाईँ वृद्धि गर्नुहोस्। हरेक टिकटमा तपाईँले लगाउने कर पैसा वृद्धि गरिदिनुहोस् र हामी पारदर्शी ढङ्गले काम गर्नेछौँ, त्यहाँ पनि मैले सहायता गर्नेछु उहाँहरूसँग। तपाईँको सामाजिक सुरक्षाका निम्ति हामी जिम्मेवार छौँ, त्यसबाट मैले उहाँहरूलाई पनि हामी त्यो गाउँको सेवाका लागि स्थानीय गाउँपालिकाको बजेटको विकास गर्नका लागि त्यो बजेटमा सब आर्थिक सहयोग गर्नको लागि म व्यापक रूपमा आह्वान गर्छु। धन्यवाद छ। यहाँले पनि निकै सुन्दर सपनाहरू यहाँका जनता सदस्य एसिया कामले गाउँपालिकाका जनता सदस्य गाउनुभएको छ। यदि तपाईँको गाउँमा यहाँका कुराहरू सुन्दाखेरि जनताहरू पनि उठिरहनु भएको छैन, यहाँका हकदार पनि सपनाहरू नेपाली कङ्ग्रेसको के छ धारणा, नेपाली कङ्ग्रेसको धारणा के हो, के गर्छ नेपाली कङ्ग्रेसले जित्यो भने? हाम्रो नेपाली कङ्ग्रेसको धारणा भनेको यो इच्छा कामना गाउँपालिकालाई विकास गर्नको लागि पहिला जनता सामु म हजुरहरूलाई के भन्न चाहन्छु भने पहिला नेपाली कङ्ग्रेसलाई जिताउनुहोस्। त्यसपछि नेपाली कङ्ग्रेसले जितिसकेपछि हामी त्यो हाम्रो योजना भनेको हाम्रो यो छलाक घरलाई भित्री दिने यो लाइसेन्स कस्ने यो केबल कारको यो उठाउने हाम्रो योजना छैन। हाम्रो योजना भनेको पहिला काङ्ग्रेसलाई जिताउने, त्यसपछि बाटोको यो इच्छा कामना गाउँपालिकाभरि बाटोको काम गर्ने, प्रत्येक वडा वडामा प्रत्येक गाउँ गाउँमा बाटो पुर्याउने योजना छ। त्यस्तै यो काम हाम्रो दोस्रो नम्बरमा छ। हाम्रो प्रत्येक ठाउँमा बिजुली कुनै पनि ठाउँमा लोड सेडिङ गरेर प्रत्येक इच्छा कामना भए अगाडि बिजुली पुर्याउनेछौँ। त्यस्तै बाटोको बिजुलीको विकास भइसकेपछि अनि हामीले होटेल व्यवसायहरू पर्यटकहरू त्यहाँ भित्राउने, हामीलाई ठुला ठुला होटेलहरू भित्राउने, पर्यटकहरू भित्राउने, त्यसपछि हामीले पर्यटकहरू भित्राइसकेपछि त्यो ठाउँको यो विकास हुन्छ। कुनै पनि बाटो घाटो बिजुली होटेल व्यवसाय भएपछि त्यो अटोमेटिक विकास हुन्छ। त्यसपछि त्यो विकास यो इच्छा कामना गाउँ विकास पालिका चाहिँ विकास भएपछि रोजगारी त्यत्तिकै अटोमेटिक हुन्छ। प्रत्येक टोल टोलमा होटेल बन्छ, प्रत्येक टोल टोलमा आउँदैछ, प्रत्येक टोल टोलमा बेरोजगारी कोही बढ्नु पर्दैन, कोही बेरोजगारी भएर विदेश जानु पर्दैन। हाम्रो नेपाली कङ्ग्रेसको वर्तमान धन्यवाद छ। उहाँले पनि कङ्ग्रेसको आफ्नो प्रतिबद्धता के गर्छ कङ्ग्रेस भन्ने कुरा भन्नुभयो। खास गरी तिनवटा कुराहरू आएको छन्, इच्छा कामना गाउँपालिका आफैमा पर्यटकीय केन्द्र बन्न सक्छ, यहाँ भएका सम्पदाहरूको विकास गरेर विस्तार गरेर
आमदानी गर्न सक्छ र त्यसका लागि भौतिक विकास हामीसँग चाहिँ गर्छौँ भन्ने तिनटै मुख्य पार्टीको प्रतिबद्धताहरू हामीले करिब करिब समरूपका प्रतिबद्धताहरू सुन्यौँ उहाँहरूको मुखबाट ती सपनाहरू यहाँहरूका समक्ष बाँध्नु भएको छ र हुन्छ कि हुँदैन अर्को एक वर्षपछि फेरि हामी यसै गरी नै उहाँहरूसँग अर्को कुनै स्थानमा बसेर इच्छा कामना गाउँपालिकाका देखेर फेरि बहस गर्नेछौँ तपाईँहरूले अब हामीले काङ्ग्रेसलाई जिताउनु छ पहिलो त्यसपछि काङ्ग्रेसले जितिसकेपछि गाउँ गाउँमा बाटोको विस्तार गर्नेछ भन्नुभयो त्यो 64 सालभन्दा अगाडि काङ्ग्रेसले 2007 सालदेखि 64 सालसम्म मलाई लाग्छ नेपाली काङ्ग्रेसकै राज थियो त्यतिखेर चाहिँ गाउँ गाउँमा बाटोको विकास किन हुन सकेन त नमस्कार मेरो नाम सञ्जना श्रीमान मेरो प्रश्न छ कि तिनै गाउँका नेताजी दाजुहरूलाई हाम्रो इच्छा कामना गाउँपालिकामा हाम्रा अहिले उम्मेदवारहरू उठिराख्नु भएको छ उहाँहरू भोलि दुई पल्ट हार्ने हो एक पल्ट अवश्य जित्ने हो र जित्नुभन्दा पहिला उठ्नुभन्दा पहिला हजुरहरूले यो इच्छा कामना गाउँपालिका लागि महिला नेतृत्व र विकासका लागि र सिक्नुमा तालिम र धेरै महिला दिदीबहिनीहरू पछाडि परेका छन् र यी दिदीबहिनीहरूलाई आत्मनिर्भर भएर बाँच्नको लागि के आधारहरू तयार गर्नुभएको छ त नेपाली काङ्ग्रेसलाई जिताउनु नेपाली काङ्ग्रेसको प्रतिनिधि भइसकेपछि त्यो निर्णयलाई हामीले के खोज्छौँ भनेर जो सम्बन्धित ठाउँमा पुगेपछि हामी त्यसको निर्णय गर्दैछौँ त्यो कस्तो भनेर त्यस्तै हाम्रो कुमारीजीले भन्नुभयो हिजो नेपाली काङ्ग्रेसले 64 सालदेखि नै गर्दै आएको यो विकास अहिले इच्छाका महिनामा किन विकास हुन्छ गर्छु भन्नुभयो भन्नु तर हिजो 64 सालदेखि नै 54 सालदेखि नै स्थानीय निकायमा हिजो नेपाली काङ्ग्रेसले जितो अध्यक्ष नेपाली काङ्ग्रेसले जितो गयो उपा अध्यक्ष एमालेले जित्यो र म के भन्छु भने हिजो राज्यबाट आउने बचत कम थियो त्यस कारणले त्यो बचत अनुसार यो बारेचोकमा काम बाटोघाटो पुगेको हो र अब आउने इच्छा कामनामा अब तपाईँ हिजो हामीले यो पुरै माओवादा वार्डलाई 1 करोड 2 करोडको बचत खर्चहरू गर्थ्यो भने अब आउने बचत एउटा वडामा 8 देखि 10 करोड बचत खर्च गर्न पाउँछ त्यस कारणले हामीले यो बाटोघाटो विकास हुन भनेर हामीले कति पनि उयो गर्नु पर्दैन जस्तै अघि यहाँ महिलाको कुरा गर्नुभएको नेपाली काङ्ग्रेसको तर्फबाट महिला यसको लागि म के भन्नु भन्छु भने तपाईँहरूले बुझ्नुहोस् यो इच्छा कामना गाउँ प्रमुखमा महिला नै उठाएको छौँ पक्कै पनि उम्मेदवार जितिसकेपछि पक्कै पनि महिलाले महिलाको हितको लागि पक्कै काम गर्छ होला तपाईँहरूले त्यो कुरा बुझ्ने जरुरी छ महासङ्ग्राम जनप्रतिनिधिको आज हामीले मुगलिङ बजारमा रहेर विपुलको इच्छा कामना गाउँपालिकाका तिनवटा मुख्य राजनीतिक दलहरू तिनवटा राजनीतिक दलहरूका दुईवटा राजनीतिक दलका प्रमुखहरू र नेपाली काङ्ग्रेसका उप प्रमुखसँग हामीले कुराकानी गरौँ म धन्यवाद दिन चाहन्छु नेपाली कङ्ग्रेसको तर्फबाट उप प्रमुख उम्मेदवार कृति श्रेष्ठ नेकपा एमालेको तर्फबाट प्रमुख उम्मेदवार नारायण प्रसाद अधिकारी र नेकपा माओवादी केन्द्रको तर्फबाट प्रसाद गुरुङ उहाँहरू तिनैजनालाई यो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो इच्छा कामना गाउँपालिकाका बासिन्दाका बिचमा समय दिनुभयो यहाँहरू तिनैजनाप्रति हामी आभारी छौँ र बुद्धिक वाणिज्य सङ्घ मुगलिङका अध्यक्ष कल्याण गुरुजीज्यू जसले यो कार्यक्रम गर्नका लागि हामीलाई निकै ठुलो सहयोग गर्नुभएको छ रमसाल सपिङ कम्प्लेक्स सिर्जन मोबाइल सर्भिस सेन्टर पिक्सल कम्प्युटर सेन्टरिङ टेक माइन्ड सहयोगको इच्छा कामना मलाई पुरस्कार उहाँहरू सबै संस्थाप्रति पनि हामी आभारी छौँ र हाम्रो साथ रहेर रेडियो मनोकामना 102.4 MHz पनि यो कार्यक्रमको प्रत्यक्ष प्रसारण गर्यो र हामीलाई आयोजना गर्नका लागि सहयोग गर्यो र यस टेलिभिजनका यस रेडियोका स्टेसन म्यानेजर दान बहादुरप्रति पनि हामी आभारी छौँ र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू जसले इच्छा कामना गाउँपालिकाको समृद्धि देख्न चाहनुभएको छ
यहाँ को विकास देखने चाहूँ और जो कार्यक्रम में हमने स्वास्थ्य सहभागिता जमा हो यहाँ प्रति हमी आभारी तीनों मुख्य राजनीतिक दल का उम्मीदवार उद्योग वाणिज्य संघलाई धीरे धीरे धन्यवाद दिदै कला संग्राम जनप्रतिनिधि को यो मुगलिन विशेषांक यही सकिन्छ। धन्यवाद, नमस्कार। पछिको महाभिरन्ता बन्ला तपाईँको स्थानीय सरकार प्रमुख महासङ्ग्राम जनप्रतिनिधिको